आफूले चाहेर मात्रै विकृति नहट्ने भन्दै सबैको साथ आवश्यक परेको प्रधानमन्त्री प्रचण्डको भनाई भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा सरकारले चालेका कदममा साथ दिन सबैलाई आह्वान एमालेको नाराबाजीपछि प्रतिनिधि सभा बैठक साउन 15 गतेसम्मका लागि स्थगित सुन तस्करीमा संलग्नहरूको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति गठनको माग भरिया समातेर सुन तस्करीको नाइके उम्काउन खोजिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको शंका सुन तस्करीको विषयमा अहिले भइरहेको अनुसन्धान छारा टार्ने किसिमको मात्रै भएको जिकिर नेपाली कंग्रेसकै सांसदद्वारा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग सुन प्रकरणमा मुख्य दोषी पक्राउ गर्न नसकेको सांसद सुनिल शर्माको भनाई सुन तस्करी प्रकरणमा गृहमन्त्रीले संसदमा चित्त बुझ्दो जवाफ दिनुपर्ने राष्ट्रपा सभापति रवि लामिछानेको धारणा कुनै पनि प्रकरणको फाइल खोल्ने र गिजोलेर छाड्ने काम गरे सरकारको दिनगिन्ती सुरु हुने चेतावनी सुन तस्करीको छानबिनका नाममा गृहमन्त्रीले स्टन्ट मात्रै गरेको प्रमुख प्रतिपक्षी नेकपा एमालेको ठहर उच्चस्तरीय छानबिन समिति बनाउन माग सरकारले सुशासनका लागि कदमहरू चालेको भन्दै नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलद्वारा सरकारको प्रशंसा कसैको अनुहार नहेरी सरकार अगाडि बढ्नुपर्ने धारणा व्यक्त नेपाल भारत सीमामा एसएसबीको कडाई सीमा क्षेत्रबाट आवत जावत गर्दा भारतीय सुरक्षाकर्मीले परिचय खुल्ने कागजात माग्न ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति हालसम्म 22 जना पक्राउ पूरै इजलासमा कोशी प्रदेशको मुख्यमन्त्री नियुक्ति विरुद्धको रिट निवेदनमाथिको बहस सकियो फैसला भोलि आउने गौर हत्याकाण्डका दोषीलाई कानूनी दायरामा ल्याउन आम जनता पार्टीको माग गौर हत्याकाण्डका हत्यारालाई जोगाउन रौतहटका सत्तारूढ राजनैतिक दलहरू एकजुट भएको आरोप निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान तत्काल निष्कर्षमा पुर्याएर पीडकलाई कार्यवाही गर्न एडभोकेसी फोरमको सरकारसँग आग्रह घटनाको निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न माग सत्तापक्षले सदनमा जलहरीको चर्चा चलाएर एयरपोर्टबाट सुन तस्करी गरेको पुष्टि भएको नेकपा एमालेका सांसद ठाकुर गैरेको आरोप उच्चस्तरीय छानबिन समिति नबनेसम्म सदनको कार्यवाही अघि बढ्न नसक्ने भनाई त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले विश्वविद्यालयको सेवा आयोगको भवन खाली गराए भवन छात्रावासका लागि बनेकोले सोही प्रयोजनमा लगाउनुपर्ने भनाई जिल्ला प्रशासन कार्यालय धादिङमा अनलाइन सिस्टमको अन्त्य गर्दै टोकन प्रणाली लागू गरेपछि राहदानी लिनका लागि 2-3 महिनासम्म पालो कोर्नुपर्ने बाध्यता हट्यो क्लब ओम्निया कुटपिट प्रकरणका आरोपी 8,000 धरौटी तिरेर छुटे पक्राउ परेका 7 जनामध्ये 6 जना आरोपी रिहा बुधबार पनि घट्यो सेयर बजार परिसूचक नेप्से 8 अङ्कले घट्दा 2,43 करोड रुपियाँको कारोबार महिला विश्वकप फुटबल अन्तर्गत आज भएको खेलमा जापानको जित कोस्टारिका 2-0 गोल अन्तरले पराजित एक महिनादेखि सम्पर्कविहीन रहेका चिनिया विदेश मन्त्री छेन काङलाई चीन सरकारद्वारा बर्खास्त उनको स्थानमा यसअघि विदेश मन्त्रीको भूमिकामा रहेका चिनिया वरिष्ठ कूटनीतिज्ञ वाङ इलाई जिम्मेवारीमा फर्काइयो र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरूद्ध अविश्वास प्रस्तावको सूचना दर्ता सबै विपक्षी एक हुँदा पनि बहुमत भने मोदीसँगै